Hello everyone, welcome to my channel. Today we'll be discussing remedies under Law of Torts. This particular series is divided into two parts. The first one would be covered in this video and the second one would be covered in the following video. So let's start with the concept of remedies. So before we start, let's try to understand the meaning of the word aggrieved. यो aggrieved भन्ने जुन चाहिँ वर्ड छ यो टाइम एन्ड अगेन ल अफ टर्ट्स पढ्दा गरी आइबस्छ र रेमेडिज पढ्नु अगाडि यो टर्म बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ. सो अन्डर ल अफ टर्ट्स व्हेन डु वी से दैट अ पर्सन इज aggrieved? A person is said to be an aggrieved when he may have been enjoying something and that something was taken away from them by someone else. Meaning, यस्तो कोही मान्छे थियो जसले चाहिँ केही कुरा इन्जोय गरिरहेको थियो र त्यो कुरा जो चाहिँ उसले इन्जोय गरिरहेको थियो वाज टेकन अवे बाई समवन एल्स फ्रम देम. कसैले चाहिँ उसकोबाट छिनेर लगेर गयो. फर इक्जाम्पल मानिलिउँ यस्तो कोही एउटा मान्छे थियो अरे जो चाहिँ आफ्नो घरमा आरामसँग बसिरहेको थियो अरे र उसको नेबर्सहरूले चाहिँ रातिको 2 बजी लाउड म्युजिक बजाएर पुरा उसलाई डिस्टर्ब गर्दै थियो अरे र यो मान्छे जो छ जसले चाहिँ आफ्नो प्रपर्टी इन्जोय गरिरहेको थियो र यो मान्छे पिसफुली बसिराख्दाखेरि हि इज इन्जोइङ हिज प्रपर्टी बिकज एभ्रीबडी हेज द राइट टु इन्जोय देयर प्रपर्टी द वे दे वान्ट टु. तर उसको यो जुन चाहिँ राइट टु इन्जोयमेन्ट अफ हिज प्रपर्टी छ उसको नेबरले गर्दाखेरि चाहिँ उसकोबाट छिनेर गइरहेको छ. So what can we say? Here this person is an aggrieved because his right to enjoy his property was taken away by his neighbor who was playing loud music at 2 a.m. in the morning. So I hope you understood the meaning of the term aggrieved. So यो term remedies के हो? यो remedies aggrieved को लागि एउटा ट्रिटमेन्ट या एउटा सल्युसन. यो जो अग्रिभ छ उसको नुक्सान हुनु अगाडि जुन चाहिँ पोजिसनमा ऊ थियो त्यो पोजिसनमा फेरि उसलाई ल्याउनु लागि उसले जे पनि गर्न सक्छ त्यसलाई रेमेडिज भन्छ. So basically what are remedies? Remedies are treatment or a way in which an aggrieved can be brought back to the position in which he was earlier before his rights were infringed. Now remedies are of two types. First one is judicial remedy and the second one is extrajudicial remedy. Now judicial remedies are those remedies where the courts have a role to play. So basically judicial remedies चाहिँ यस्तो remedies हो जो चाहिँ हामीलाई कोर्ट्सले मात्रै दिलाउन सक्छ. Meaning those remedies where court's intervention is needed. So मतलब judicial remedy के हो? यस्तो remedies हो जहाँ चाहिँ कोर्ट्सले मात्रै हामीलाई दिलाउन सक्छ र त्यो remedies जहाँ चाहिँ हामीलाई कोर्टको इन्टरभेन्सन चाहिँदैन जो चाहिँ हामीले आफूलाई दिनु सक्छ त्यसलाई हामी भन्छौँ एक्स्ट्रा जुडिशियल रेमेडी. So basically those remedies which can be secured through self-help त्यो remediesलाई चाहिँ हामी भन्छौँ extrajudicial remedy. र यो भिडियोमा चाहिँ हामी खाली जुडिशियल रेमेडिज डिस्कस गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी extrajudicial remedy डिस्कस गर्नेछौँ. So let's start with judicial remedies first. Like I already told you, judicial remedies are those remedies where we need court's intervention. मतलब हामीले त्यो रेमेडी पाउनु लागि चाहिँ कोर्ट्सकोमा जानु नै पर्छ. र जुडिशियल रेमेडिजको भित्र 3टा टाइपको रेमेडिज आउँछ. फर्स्ट वान हो damages, सेकेन्ड वान injunction र थर्ड वान हो specific restitution of property. So before we start discussing about damages, let's first understand the meaning of damage. Now the term damages is different from damage. At least law of torts ko bhitra damage र damages ko meaning एउटै हैन. Damages is not the plural version of damage, at least under law of torts. So what does damage mean? Damage means loss or injury. So under law of torts,
कसैको लिगल राइट इन्जुरी भएको छ अरे या इन्फ्रिन्ज भएको छ अरे र उसलाई कोही लस र इन्जुरी भएको छ अरे त्यसलाई हामी के भन्छौँ ड्यामेज सो बेसिकली अगर कोही टर्ट कमिट भएको छ अरे र त्यसको भित्र कसैले लस या इन्जुरी फेस गरेको छ भने देन वी क्यान से द्याट द प्लेन्टिफ हेज सफर्ड ड्यामेज र यो ड्यामेजलाई अन्डु गर्नु लागि या त्यो लस र इन्जुरी जुन चाहिँ अग्रिभले फेस गरेको छ त्यसको भरपाई गर्नको लागि जुन चाहिँ हामी सम अफ मनी दिन्छौँ त्यसलाई हामी भन्छौँ ड्यामेजेस So what are damages? Damages are a sum of money which the plaintiff is entitled to get from the defendant to undo the loss or injury faced by the plaintiff because of the defendant. So damages can also be called compensation. So damages are basically compensation for whatever loss which the aggrieved or the plaintiff has suffered. So there are various types of damages. सबैभन्दा पहिला हो contemptuous damages. So contemptuous damages are those damages जहाँ चाहिँ प्लेन्टिफलाई कम्पन्सेसन पे गर्नु भनेर डिफेन्डेन्टलाई अर्डर कोर्टले दिइसकेको छ. That means where the court has ordered the defendant to pay compensation in the form of damages to the plaintiff. But at the same time, the court also has the opinion that plaintiffले first of all त्यो action courtमा ल्याउनु नै नपर्ने थियो. मतलब प्लेन्टिफ चाहिँ फर्स्ट अफ अल कोर्टमा एक्सन लिएर आउनु नै नपर्ने थियो सेइङ द्याट मलाई यो चिजको लागि चाहिँ या फिर यो टर्टको लागि चाहिँ कम्पन्सेसन चाहियो भनेर. सो कोर्टले ड्यामेजेस प्लेन्टिफलाई दिलवाइदिन्छ तर कोर्टको ओपिनियन यो पनि हुन्छ कि एक्चुअलीमा प्लेन्टिफले चाहिँ ड्यामेजेस या कम्पन्सेसन पाउनु नै हुन्थेन फर वाट एभर रिजन. मेबी इट कुड बी प्लेन्टिफ्स फल्ट या एनी रिजन. र कोर्टले प्लेन्टिफलाई कम्पन्सेसन दिलवाइदिन्छ ओन्ली बिकज द कोर्ट थिङ्क्स द्याट प्लेन्टिफको केही लिगल राइट इन्फ्रिन्ज भएको छ. अदरवाइज कोर्टले पनि यो ओपिनियन राख्छ कि प्लेन्टिफले एक्चुअली चाहिँ कोही कम्पन्सेसन पाउनु हुन्थेन तर जस्ट बिकज उसको एउटा लिगल राइट इन्फ्रिन्ज भएको छ त्यही कारण मात्रै कोर्टले चाहिँ डिफेन्डेन्टलाई अर्डर गर्छ कि प्लेन्टिफलाई कम्पन्सेसन देऊ. फर एक्जाम्पल मान्लु देयर इज ए एन्ड बी र एले चाहिँ बीको माथि चाहिँ असल्टको चार्ज फाइल गरेको छ अरे. सो बेसिकली बीले चाहिँ ए माथि असल्ट गरेको थियो र एले चाहिँ कोर्टमा गएर चाहिँ भने अरे बीले जो मलाई असल्ट गरेको छ त्यसको लागि चाहिँ मलाई कम्पन्सेसन चाहियो. सो असल्ट इज अ टर्ट. In simple words, what is assault? Assault is basically creating fear in the mind of another person. जसरी हामी मान्लियौँ कि कोही मान्छेले थप्पड हिर्काउन अगाडि के गर्छ हात उठाउँछ हैन र जुन चाहिँ अगाडिको मान्छे छ जसको माथि चाहिँ हात उठाएको छ र या थप्पड दिनु आँटेको छ त्यो मान्छे फ्लिन्च गर्छ. किन फ्लिन्च गर्छ? उसको मनमा एउटा फियर क्रिएट हुन्छ कि मलाई थप्पड पर्नु आँटेको छ. अहिले थप्पड हिर्काएको छैन, थप्पड परेको छैन, खालि हात मात्रै उठाएको छ र जुन चाहिँ यो हात उठाएको छ यो थप्पड हिर्काउनु लागि त्यो डराउनुलाई या डर क्रिएट गर्नुलाई चाहिँ हामी के भन्छौँ असल्ट. सो यहाँ के भएको छ बीले ए माथि असल्ट गरेको छ र एले चाहिँ कोर्टमा गएर फाइल गरेको छ ड्यामेजेसको लागि. बादमा गएर चाहिँ कोर्टले चाल पाए अरे कि एक्चुअली ए नै थियो जसले चाहिँ प्रोभोक गरेको थियो बीलाई. मेबी एले अब्युज गरेको थियो र या गाली दिएको थियो होला जसले गर्दा चाहिँ बीलाई पुरा रिस उठ्यो र त्यो रिजनले गर्दा चाहिँ उसले असल्ट कमिट गर्यो. र यहाँ हेर्नु पर्यो भने गल्ती ए को पनि छ किनभने एले प्रोभोक गर्यो बीलाई. बट एक तरिकाले हेऱ्यो भने टर्ट पनि कमिट भएको छ र जस्ट बिकज एउटा टर्ट कमिट भएको छ द कोर्ट विल ह्याभ टु अर्डर फर कम्पन्सेसन. कोर्टले चाहिँ एलाई कम्पन्सेसन दिलाउनु नै पर्छ. जस्ट द्याट कम्पन्सेसन चाहिँ अलिकति कम्ती पाउँछ बिकज यस्तो हुनसक्छ कि कोर्टको ओपिनियनमा कि एले चाहिँ एक्चुअली
प्रोभोक गर्नु नै नहुने थियो। एले प्रोभोक गरेको थिएन भने असल्ट हुने पनि थिएन। सो कोर्टको ओपिनियनमा यो छ, तर पनि कोर्टले ड्यामेजेस दिलवाउँछ उसलाई। यस्तो ड्यामेजेसलाई चाहिँ के भन्छ? कन्टेम्प्चुअस ड्यामेजेस। मान लियो यहाँ एले चाहिँ प्रोभोक गरेको थिएन भने के हुन्छ? यो कम्पन्सेसनको जुन चाहिँ अमाउन्ट छ त्यो अलिकति बेसी हुन्छ। But because A has provoked B, the court may be of opinion that A shouldn't have brought the suit to the court in the first place. Because court ले चाहिँ यो opinion राख्छ कि A ले चाहिँ suit ल्याउनु नै हुने थिएन, त्यस कारण चाहिँ उसले compensation अलिकति कम्ती पाउँछ। So this is what we mean by contemptuous damages. Now we come to nominal damages. Now the term nominal means something that is existing for namesake only. Meaning नामको लागि मात्रै exist गरेको। Nominal damages त यस्तो damages हो जहाँ प्लेन्टिफलाई compensation त दिलवाइदिन्छ, तर प्लेन्टिफको एक्चुअली कोही लस चाहिँ भएको हुँदैन। मिनिङ प्लेन्टिफको चाहिँ कोही लिगल इन्जुरी मात्रै भएको थियो, लस भएको थिएन, लस चाहिँ भएको हुँदैन। मिनिङ प्लेन्टिफको चाहिँ कोही लिगल इन्जुरी मात्रै भएको थियो, लस भएको थिएन, लिगल इन्जुरी ओन्ली एन्ड नो लस। फर इक्जाम्पल यो कन्सेप्टलाई बुझ्नु लागि चाहिँ एउटा केस छ एशबी भर्सेस वाइट। र एशबी भर्सेस वाइटमा के भएको थियो भने चाहिँ एउटा मान्छे थियो ए, ऊ चाहिँ भोट गर्नु जाँदै थियो, लेट्स से फर इक्जाम्पल एक्सलाई। सो एले चाहिँ एक्सलाई भोट गर्नु जाँदै थियो अरे, तर एलाई चाहिँ भोटै गर्नु दिएन अरे। अब बादमा रिजल्ट आउँदाखेरि चाहिँ यो चाल पाएर कि एक्सले नै जित्यो अरे। सो हियर ए वान्टेड एक्स टु विन, राइट? एले चाहिँ चाहन्थ्यो कि उसको भोट दिएर चाहिँ एक्सै जित्यो, र एक्स जित्यो पनि। र यहाँ एलाई केही ड्यामेज भएको छैन, राइट? केही लस भएको छैन। यस्तो होइन कि एले भोट गर्नु पाएन बिकज अफ विच एक्स हार्यो, राइट? सो एले भोट गर्नु पाएन तर पनि एक्स जित्यो, राइट? सो ए को केही लस भएको छैन, बट बिकज एलाई भोट गर्नु दिएन, या भोटिङ इज अ राइट। So since A wasn't allowed to vote, his legal right was infringed, right? So since his legal right was infringed, A was awarded compensation. र यो केसमा A जो चाहिँ प्लेन्टिफ छ, सिन्स उसको एउटा लिगल राइट इन्फ्रिन्ज भएको छ, डिस्पाइट नट ह्याभिङ एनी काइन्ड अफ लसेस, उसलाई कोर्टले ड्यामेजेस अवार्ड गर्यो। So what are nominal damages? Nominal damages are those damages which are given to plaintiff for having his legal right infringed. So as such केही लस भएको हुँदैन, राइट? लसलाई भरपाई गर्नको लागि केही हुँदैन पनि, तर पनि कोर्टले उसलाई ड्यामेजेस दिलवाउँछ बिकज हिज legal right is infringed despite not having any substantial loss or any kind of injury. Now we have exemplary damages. Exemplary damages लाई हामी के पनि भन्छौँ? Punitive damages. तर punitive भन्दा हामीलाई के दिमागमा आउँछ? Punishment. So in most cases, we decide the damages on the basis of the loss that has been caused to the plaintiff. माने जति लस भएको छ त्यही हिसाबले चाहिँ damages provide गर्छ कोर्टले। कति पे गर्नु पर्यो डिफेरेन्टले प्लेन्टिफलाई। So exemplary damages are those damages wherein the damages in comparison to the loss is very high. So अगर हामी damages को बारेमा कुरा गरे रे र loss को बारेमा, र damages चाहिँ as compared to the loss is very high, मतलब damages चाहिँ बेसी हुन्छ loss भन्दा रे। र यस्तो हामी किन गर्छौं? Especially in those cases जहाँ चाहिँ defendant is highly ignorant of the plaintiff's right. त्यहाँ चाहिँ as a punishment हामी defendantलाई पुरा बेसी damages पे गर्नु भन्छौं।
ताकि डिफेन्डेन्ट एक तरिकाले एउटा डेटर होस्, थिङ्किङ द्याट यो मिस्टेक चाहिँ हामीले फेरि दोहोऱ्याउनु भएन, or the court to set an example in the eyes of the public, saying that कोही अरूलाई पनि यस्तो टर्ट गर्नु छ भने उसले पनि यति ड्यामेजेस पे गर्नुपर्छ। र यो एक्जेम्पलरी ड्यामेजेस बुझ्नु लागि चाहिँ एउटा केस छ, रुक्स भर्सेस बर्नार्ड। र रुक्स भर्सेस बर्नार्डमा चाहिँ कोर्टले यो भनेको छ कि यो सर्कमस्टान्सेसमा चाहिँ हामी एक्जेम्पलरी ड्यामेजेस दिन सक्छौँ। फर्स्ट वान वेयर गभर्मेन्ट ओफिसियल आर इन्फ्रिन्जिङ द कन्स्टिट्युसनल राइट अफ समवान, जहाँ चाहिँ गभर्मेन्ट ओफिसियलले चाहिँ कसैको कन्स्टिट्युसनल राइट जो छ त्यो चाहिँ इन्फ्रिन्ज गर्दैछ। सेकेन्ड वानमा चाहिँ जहाँ डिफेन्डेन्टले चाहिँ कोही ड्यामेज कज गर्दैछ फर हिज ओन अनजस्ट इनरिचमेन्ट, मतलब जो डिफेन्डेन्ट छ उसको आफ्नो फाइदाको लागि चाहिँ उसले कसै अरूको नुक्सान गराउँदैछ। र यस्तो सर्कमस्टान्समा चाहिँ हामी एक्जेम्पलरी ड्यामेज अवार्ड गर्न सक्छौँ। Now we come to general damages. General damages are also known as real damages. So general damages are those damages where जुन चाहिँ यो amount is equal to the loss that has been caused. So जति loss भएको छ plaintiff को त्यसको आसपासै उसले damages पाउँछ। र यो general damages को main purpose चाहिँ के हो कि यो प्लेन्टिफको नुक्सान हुनु अगाडि जुन चाहिँ पोजिसन थियो त्यही पोजिसनमा चाहिँ उसलाई वापस ल्याउनु। र यो ड्यामेजेसको जुन चाहिँ अमाउन्ट छ त्योले हामीले भरपाई गरिदियो भने द प्लेन्टिफ वुड बी ब्रट ब्याक टु द पोजिसन in which he was before he suffered any kind of damages. So this is what we mean by general damages. तर कोही बेला चाहिँ के हुन्छ जेनरल ड्यामेजेसमा लस सँगसँगै हामी प्रोस्पेक्टिभ ड्यामेजेस पनि इन्क्लुड गरिदिन्छौँ। प्रोस्पेक्टिभ ड्यामेजेस चाहिँ के हो? त्यो ड्यामेजेस जो चाहिँ हामी लस हुनु अगाडि नै भरपाई गरिदिन्छौँ र लस चाहिँ भएको हुँदैन तर फ्युचरमा हुनु सक्छ त्यो एन्टिसिपेट गरेर चाहिँ हामी ड्यामेजेस प्रोभाइड गर्छौँ र यस्तो ड्यामेजेसलाई के भन्छ? प्रोस्पेक्टिभ ड्यामेजेस। सो एज एन इक्जाम्पल हामी एउटा केस लियौँ, दीप्ति भर्सेस बनवारी लाल। यो केसमा के भएको थियो भने एउटा 15 इयर्सको केटी थियो र शी मेट विथ अ ट्रक एक्सिडेन्ट र यो ट्रक एक्सिडेन्टले गर्दाखेरि चाहिँ उसको एउटा स्पाइनल इन्जुरी भएको थियो र त्यो स्पाइन इन्जुरीले गर्दाखेरि चाहिँ उसलाई एउटा पर्मनेन्ट फिजिकल इन्जुरी भएको थियो र कोर्टले यो भन्यो द्याट नर्मली जो ड्यामेजेस छ यो मेडिकल एक्सपेन्सेसहरू त्यो त पाइहाल्छ तर त्यो सँगसँगै प्रोस्पेक्टिभ ड्यामेजेस पनि उसले पाउँछ, सेइङ द्याट बिकज उसलाई चाहिँ फिजिकल इन्जुरी भएको छ अफ अ पर्मनेन्ट नेचर, because of this teenager has not only suffered monetarily because of medical expenses and all, but she has also suffered a loss of future happiness. र यो मेडिकल एक्सपेन्सेसको ड्यामेजेस त छ है तर फ्युचरमा जो उसलाई प्रब्लम आउनु सक्छ, जे पनि प्रब्लम हुनसक्छ, मेबी म्यारेजमा प्रब्लम हुनसक्छ र या इम्प्लोइमेन्ट पाउनु चान्सेसको कम्ती हुन्छ, त्यो सबै ध्यानमा राखेर बिकज अफ द स्पाइन इन्जुरी राइट उसले जुन चाहिँ फ्युचरमा ह्याप्पिनेस पाउनु सक्थ्यो त्यो पनि उसले नपाउने चान्सेस पुरा हाई छ र यो जुन चाहिँ लस अफ फ्युचर ह्याप्पिनेस चाहिँ कोर्टले कन्सिडरेसनमा लियो र एक्स्ट्रा ड्यामेजेस इन द फर्म अफ प्रोस्पेक्टिभ ड्यामेजेस उसलाई अवार्ड गरिदियो र जेनरल ड्यामेजेसमा चाहिँ यो सब हुन्छ। र अब आज एउटा केस ल्याउँ, बेन्थम भर्सेस ग्याम्बलिङ। र यो केसमा चाहिँ के भएको थियो भने एउटा नानीको चाहिँ डेथ भएको थियो र कोर्टले यो केसमा चाहिँ यो भन्यो कि अन वाट बेसिस क्यान बी डिटरमाइन द कम्पन्सेसन when we are talking about expectations of life. र कोर्टले
तीनटा चीज बन्यो यो केसमा। पहिलो कुरा चाहिँ कोर्टले के भन्यो भने चाहिँ यो जुन चाहिँ प्रोस्पेक्टिभ ड्यामेजेसको अमाउन्ट छ त्यो डिसाइड गर्नको लागि जुन चाहिँ टेस्ट छ त्यो टेस्ट चाहिँ यसमा डिपेन्ड गर्दैन कि एउटा पर्टिकुलर मान्छेको लाइफ एक्सपेक्टेन्सी चाहिँ कति छ। सो वो लाइफ एक्सपेक्टेन्सीमा डिपेन्ड गर्दैन, तर केमा डिपेन्ड गर्छ, उसको लाइफमा ह्याप्पिनेसको प्रोस्पेक्टिभ कति छ। सो बेसिकली एउटा ह्याप्पी लाइफको कति चान्सेस छ त्यसमा डिपेन्ड गर्छ। र थर्डमा चाहिँ कोर्टले के भन्यो भने चाहिँ यो जुन चाहिँ टेस्ट छ इट ह्याज टु बी अब्जेक्टिभ, मिनिङ जजेसले चाहिँ केसेसमा आफ्नै हिसाबले या आफ्नो ओपिनियनले कम्पन्सेसन डिसाइड गर्नु सक्दैन। उनीहरू चाहिँ अब्जेक्टिभ भएर डिसाइड गर्नुपर्छ। सो यस पर्टिकुलर टेस्टमा चाहिँ उनीहरू सब्जेक्टिभ होइन तर अब्जेक्टिभ हुनुपर्छ। सो जजेस सुड लुक इन्टु द म्याटर्स अब्जेक्टिभली एन्ड नट सब्जेक्टिभली। र अर्को कुरा चाहिँ कोर्टले के भनेको थियो भने चाहिँ यो जुन चाहिँ डिसाइड गर्नु लागि, द्याट इज यो कम्पन्सेसन डिसाइड गर्नु लागि चाहिँ हामी प्लेन्टिफको सोसल स्टेटस हेर्दैनौँ, मतलब सोसल स्टेटस सुड नट बी कन्सिडर्ड। सो कोर्टले चाहिँ के भन्दै थियो भने लाइफमा जुन चाहिँ यो ह्याप्पिनेस डिसाइड गर्नु लागि चाहिँ इट डज नट डिपेन्ड अन सोसल स्टेटस। Therefore, the court said that the social status should not be taken into consideration while calculating the amount of damages. Now we will look into the assessment of personal injuries. यहाँ हामी के डिस्कस गर्नेछौँ भने चाहिँ यो जुन चाहिँ पर्सनल इन्जुरिजको लागि जुन चाहिँ ड्यामेजेस हामी दिन्छौँ त्यसको असेसमेन्ट चाहिँ कसरी गर्छ, त्यसको लागि चाहिँ हामी तीनवटा कुरा हेर्नेछौँ। फर्स्टली जो मान्छेको चाहिँ इन्जुरी पर्सनल इन्जुरी भएको छ उसको पर्सनल पेन र सफरिङ चाहिँ कति छ। सेकेन्डली जसको यो इन्जुरी भएको छ उसको एक्चुअल पेक्युनरी लस चाहिँ कति हो, पेक्युनरी मिनिङ मोनिटरी लस, र उसको एक्चुअल मोनिटरी लस चाहिँ कति भएको छ। र थर्डली प्लेन्टिफको प्रोबेबल फेलियर टु अर्न इन्कम। सो फ्युचरमा यो ड्यामेजेसले गर्दाखेरि चाहिँ उसलाई जब पाउनु साह्रो पर्यो अरे, र जो लस उसलाई चाहिँ त्यहाँ हुँदैछ भने त्यो लस पनि यहाँ आउनु सक्छ। सो यहाँ फेलियर अहिले भएको छैन, तर वी आर टकिङ अबाउट फेलियर विच क्यान ह्यापन इन फ्युचर, सो प्रोबेबल फेलियर। सो यो पनि प्रोस्पेक्टिभ ड्यामेजेसको भित्र आउँछ। सो हाम्रो नेक्स्ट टाइप अफ रेमेडी छ इन्जंक्सन। Injunction is very simple. Injunction is nothing but order of the court whereby it is directing someone to do something or not to do something. So injunction चाहिँ के हो? Injunction चाहिँ कोर्टको अर्डर हो जहाँ चाहिँ उसले कसैलाई डाइरेक्ट गर्दैछ केही गर्नु लागि या केही नगर्नको लागि। सपोज दुईवटा पार्टी थियो अरे ए र बी, र ए को मा चाहिँ बी को प्रपर्टी थियो अरे, र लास्टमा चाहिँ के भयो अरे बी जित्यो अरे, र कोर्टले चाहिँ एलाई भन्यो अरे तिमी चाहिँ बी को प्रपर्टी अब वापस गर्यो। त यहाँ के भयो, यहाँ चाहिँ कोर्टले अर्डर गर्यो डाइरेक्टिङ ए टु गिभ द प्रपर्टी ब्याक टु बी। सो सच काइन्ड अफ डाइरेक्सन गिभन बाई द कोर्ट वुड बी नोन एज इन्जंक्सन। र सबैभन्दा पहिला आउँछ पर्पेचुअल इन्जंक्सन। पर्पेचुअल सिम्पल इङ्ग्लिसमा चाहिँ के बुझ्नु सक्छौ भने पर्मनेन्ट। र पर्पेचुअल इन्जंक्सन चाहिँ त्यो इन्जंक्सन हो जो चाहिँ हामी पुरा केसको सुनवाई बाद लास्टमा हामी दिन्छौँ। सो मान लो केस चल्दै थियो अरे, त्यो केसको पुरा आर्ग्युमेन्ट सक्यो अरे, सबै सुनवाई सक्यो अरे, र लास्टमा कोर्टले फाइनल डिसिजन दियो अरे, र त्यो फाइनल डिसिजनलाई हामी भन्छौँ इन्जंक्सन। सो लाइक द प्रिभियस एक्जाम्पल
ए थियो रे, बी थियो रे, र यो केसमा चाहिँ कोर्टले पुरा सुनवाई गरिसके अरे, आर्गुमेन्ट्स डिस्कस गरिसके अरे, र लास्टमा डिसिजन पनि लिइसके अरे। डिसिजन के देख्थ्यो, एलाई डाइरेक्ट गरेको थियो बीलाई प्रपर्टी वापस गर्नु, र यो जुन चाहिँ लास्टमा फाइनल जुन चाहिँ कोर्टको डिसिजन थियो त्यसलाई भन्छ फाइनल इन्जङ्क्सन अर पर्पेचुअल इन्जङ्क्सन। र सेकेन्ड टाइपको इन्जङ्क्सन हो टेम्पररी इन्जङ्क्सन। र टेम्पररी इन्जङ्क्सन चाहिँ के हो भने चाहिँ कुनै पनि सुटको डिस्पोज हुनु अगाडि र सुटको डिस्पोजल हुनु अगाडि बिचमा दियो भने चाहिँ त्यस्तो इन्जङ्क्सनलाई चाहिँ हामी टेम्पररी इन्जङ्क्सन भन्छौँ। फर इक्जाम्पल हामी यही इक्जाम्पल लिउँ, ए कोमा चाहिँ बीको प्रपर्टी छ अरे, र सुट चल्दै गर्दाखेरि चाहिँ एले चाहिँ त्यो प्रपर्टीमा एउटा वाल कन्स्ट्रक्ट गर्नु सुरु गरिदियो अरे, र इस्यु के छ कि प्रपर्टी कसको, ए को हो कि बी को, र त्यो डिसिजन लिनु अगाडि चाहिँ कोर्टले त्यो डिसिजन लिनु अगाडि चाहिँ एले अलरेडी त्यो प्रपर्टीमा वाल कन्स्ट्रक्ट गर्नु थाले अरे। बीले चाहिँ कोर्टलाई के भन्दैछ कि प्रपर्टी मेरो हो, र एले चाहिँ अलरेडी वाल कन्स्ट्रक्ट गर्नु थालिसक्यो। कोर्टले डिसाइड गरेको छैन कि प्रपर्टी ए को हो कि बी को, र त्यति बेला चाहिँ बीले के भन्छ, कोर्टलाई रिक्वेस्ट गर्छ कि एलाई भन कि त्यो जुन चाहिँ वाल उसले कन्स्ट्रक्ट गर्दैछ त्यो चाहिँ नगर्नु, र कोर्टले चाहिँ यसलाई के भन्छ कि जबसम्म यो सुटको फाइनल डिसिजन आउँदैन है, जबसम्म डिसाइड हुँदैन कि प्रपर्टी कसको, तबसम्म चाहिँ यो जुन चाहिँ तिमी वाल कन्स्ट्रक्ट गर्दैछौ यो चाहिँ बन्द गर, यो वाल कन्स्ट्रक्ट हुनु हुँदैन। र यहाँ के हुँदैछ, यहाँ कोर्टले बिचमा नै एलाई एउटा अर्डर दिँदैछ कि वाल कन्स्ट्रक्ट नगर्नु भनेर। सो दिस इज नोन एज टेम्पररी इन्जङ्क्सन। र भनौँ लास्टमा डिसिजनको बादमा चाहिँ कोर्टले डिसाइड गरे अरे प्रपर्टी चाहिँ एकै हो। नाउ वाट क्यान ए डु, ए क्यान कन्टिन्यू विथ द कन्स्ट्रक्सन अफ द वाल। र जुन चाहिँ कोर्टले पहिला टेम्पररी इन्जङ्क्सन दिएको थियो एलाई, सेइङ द्याट यु क्यान नट कन्स्ट्रक्ट द वाल, त्यो फोर्समा हुँदैन। If that injunction is passed during the pendency of the case, then those type of injunctions are known as temporary injunctions. Third type को injunction चाहिँ हो mandatory injunction. Mandatory injunction चाहिँ कस्तो खाले injunction हो जहाँ चाहिँ कोर्टले चाहिँ कसैलाई केही गर्नुको लागि भन्दैछ। Like I was saying before, what is injunction? Injunction is basically the court directing someone to do or not to do something. र यस्तो सिचुएसनमा जहाँ चाहिँ कोर्टले कसैलाई डाइरेक्ट गर्दैछ टु डु समथिङ, त्यस्तोलाई चाहिँ हामी भन्छौँ म्यान्डेटरी इन्जङ्क्सन। सेम इक्जाम्पल लिउँ, ए र बी प्रपर्टीको इक्जाम्पल। अब यो प्रपर्टी कसको थाहा छैन, यो प्रपर्टीको ओनरसिपको माथि क्वेसन छ। लेट्स जस्ट से एले चाहिँ त्यो प्रपर्टीमा चाहिँ वाल बनाइसक्यो अरे, र कोर्टले चाहिँ भने अरे यो तिमीले जो वाल बनाएको छौ यसलाई चाहिँ डिकन्स्ट्रक्ट गर्देऊ। मतलब कोर्टले भने अरे कि जुनै पनि तिमी यो वाल चाहिँ बनाएको छौ प्रपर्टीमा त्यो चाहिँ अब तिमी हटाइदेऊ। वाट इज ह्यापनिङ हियर, द कोर्ट इज आस्किङ ए टु डु समथिङ। नाउ बिकज द कोर्ट इज आस्किङ और डाइरेक्टिङ ए टु डु समथिङ, इट इज नोन एज म्यान्डेटरी इन्जङ्क्सन। It will become much clearer once I explain prohibitive injunction, which is our fourth type of injunction. Now, prohibitive injunction are those type of injunction where the court is directing someone to not do something. जस्तो मैले example देख्थे, जुन चाहिँ यो property थियो, यो A को थियो कि B को थियो, decide भएको थिएन। र same कुरा A ले चाहिँ त्यो प्रपर्टीमा वाल कन्स्ट्रक्ट गर्नु थाल्दै थियो अरे, र यहाँ कोर्टले चाहिँ के भन्छ एलाई कि तिमी यो प्रपर्टीमा वाल बनाउने छैनौ, तिमी बनाउनु सक्दैनौ, यु आर नट सपोज टु बिल्ड अ वाल। यहाँ चाहिँ के हुँदैछ, द कोर्ट इज प्रोहिबिटिङ ए टु डु समथिङ, द कोर्ट इज टेलिङ ए टु नट डु समथिङ। सिन्स कोर्ट इज प्रोहिबिटिङ ए टु डु समथिङ, इन दिस केस टु बिल्ड अ वाल, it is known as prohibitive injunction. अब आउँछ हाम्रो last type of remedy, that is specific restitution.
of a property. So restitution हामी यसरी बुझ्न सक्छौं कि it is restore. यहाँ चाहिँ के भन्न सक्छौं कि the plaintiff has been dispossessed of his property. यहाँ चाहिँ के भएको थियो रे? P को property चाहिँ कसैले छिनिदिएको थियो रे. So here the court can order the defendant to restore the property to the plaintiff. र जहिले पनि plaintiff को property चाहिँ कसैले छिनिदियो रे र plaintiff चाहिँ court कोमा गयो रे to ask for a remedy, right? The court can direct the defendant to restore the property which the defendant had taken away from the plaintiff. यसलाई चाहिँ हामी भन्छौं specific restitution. So this is all about judicial remedies. Extrajudicial remedy would be discussed in the next video. Till then, take care.